मल्लिकमा अब होटेलहरू त भइहाल्छ, त्यहाँनिर गाउँथे मान्छेहरूलाई, अब सुनाउँथे म गीत गाउँछु भन्थे, अब उहाँले ल गाउन त भन्थे, सुनाउँथे, अनि त्यति त्यतिकैमा गीत गाएर, अनि उहाँले राम्रो लाग्यो भने पैसा दिनुहुन्थ्यो। मलाई चाहिँ त्यो खासमा पैसाको लागि चाहिँ गाएन होइन, पैसा दिनुहुन्थ्यो, त्यही पनि म त्यो लगेर सिधै मम्मलाई दिन्थे। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। म चाहिँ अब गीत भन्ने बित्तिकै हुरुक्क हुने होइन, बजिरहेको थिएँ त्यहाँ, म सुन्दै बसेँ, अनि त्यसरी हल्का अब आँसुहरू यहीँ ऊ लाग्दै थियो होइन, अनि म त्यति गीत सुन्दै बसेँ, अनि अङ्कलले मलाई गीत गाउने हो भने, अनि मैले अँ गाउने भने होइन। एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूमा स्वागत छ, म छु प्रसन्न रिमाल, र मेरो साथमा आज निकै नै चर्चित बाल गायकको रूपमा देखा पर्नु भएको प्रेम परियार हुनुहुन्छ। उहाँसँग हामीले अगाडि पनि इन्टरभ्यू लिएका थियौँ र सबैले मन पराइदिनु भएको थियो, त्यो इन्टरभ्यू अलिकति हतारमा गरिएको इन्टरभ्यू थियो, र आज फेरि पनि हाम्रो प्रस्तुतिमा प्रेम परियार हुनुहुन्छ। यसैसँग गीत सङ्गीतसँग सम्बन्धित रहेर आजको विशेष कुराकानी दसैँसँग पनि सम्बन्धित रहनेछ, कस्तो हुँदैछ प्रेम परियारको दसैँ भनेर। पहिला म प्रेमलाई स्वागत गर्न चाहन्छु, स्वागत छ प्रेम। थ्याङ्क यू। के छ खबर प्रेम? हजुर सन्चै छु अनि हजुरलाई। मलाई पनि एकदमै ठिक छ, हाम्रो एमएमएस इन्टरटेनमेन्टलाई नै एकदमै ठिक छ। हामी स्कुलमा आज पनि तपाईँलाई खोज्दै आएका छौँ, स्कुल बिदा भएको छैन प्रेम? हाम्रो स्कुल चाहिँ 9 गतेबाट छुट्टी हुन्छ। अनि घर कहिले जानुहुन्छ? दसैँ पनि लागिरहेको छ। अब घर चाहिँ म 9 गते छुट्टी हुन्छ, अनि मम्मी मल्लिकदेखि मलाई लिन आउनुहुन्छ, अनि 9 गते पनि जान्छु। आज हामी प्रेम अलिकति अगाडिका कुराहरू अलिकति दर्शकहरूलाई जानकारी गराउन चाहन्छौँ, प्रेम कहाँबाट आउनुभयो र आज कुन ठाउँमा हुनुहुन्छ, ती कुराहरू चाहिँ कतिपय दर्शकहरूलाई प्रेमको त्यो जुन स्टोरी हो त्यो रियल स्टोरी थाहा छैन, प्रेमले राम्रो गाउनुहुन्छ, प्रेम एउटा चर्चित बाल गायक भन्ने कुरा मात्रै थाहा छ। आज हामी अलिकति अगाडिको स्टोरी दर्शकहरूलाई प्रेम परियारको बारेमा जानकारी गराउन चाहन्छौँ। तपाईँको यो सङ्गीत यात्रा होइन, बच्चैदेखि तपाईँले गाउनुहुन्थ्यो, तपाईँको युट्युबमा पनि हामीले धेरै हेरेका थियौँ प्रेम, कसरी सुरु भयो प्रेम? अब म कस्तो भन्दा नि, अब पहिला चाहिँ सानैदेखि गाउँथेँ होइन, अब यो रेडियो टिभीहरूमा गीतहरू आइरहेको थियो, र म चाहिँ त्यो सुन्ने बित्तिकै एक किसिमलाई कण्ठ गर्ने त्यस्तो क्षमता थियो मसँग। अन्त यसरी गाएपछि अब मलाई चाहिँ एकदम गीत गाउन मन लाग्ने, अरूहरूको अगाडि मेरो ट्यालेन्ट देखाउन मन लाग्ने होइन, अन्त अब सधैँ म पहिला जस्तै चाहिँ घरको अगाडि फ्यामिलीहरूको अगाडि मात्रै गीत गाउँथेँ, सधैँ उनीहरूले एकदम पोजिटिभै कमेन्ट गर्नुहुन्थ्यो, र त्योभन्दा पनि मलाई अरू मान्छेहरूलाई, फ्यामिली बाहेक अरू मान्छेहरूलाई आफ्नो ट्यालेन्ट देखाउन मन लागेन। अनि त्यसपछि म गएर यस्तो मल्लिकमा अब होटेलहरू त भइहाल्छ, त्यहाँनिर गाउँथेँ मान्छेहरूलाई, अब सुनाउँथेँ म गीत गाउँछु भन्थेँ, अब उहाँले ल गाउन त भन्थे, सुनाउँथेँ, अनि त्यति त्यतिकैमा गीत गाएर, अनि उहाँले राम्रो लाग्यो भने पैसा दिनुहुन्थ्यो। मलाई चाहिँ त्यो खासमा पैसाको लागि चाहिँ गाएन होइन, पैसा दिनुहुन्थ्यो, त्यही पनि म त्यो लगेर सिधै मम्मलाई दिन्थेँ। अनि यसरी नै गीत गाउँदा गाउँदै एक दिन अब मल्लिकमै त्यसै गीत गाउँदाखेरि शिशिर राणा हुनुहुन्छ होइन, भनेर नि त्यही होटेलमा बसेर खाइरहनु भएको थियो, शिशिर राणा अनि सुशील छेत्रीहरू उहाँ त्यो बेलाको चर्चितहरू होइन, अनि मैले उहाँलाई देख्ने बित्तिकै चिनिहालेँ होइन, अनि मलाई उहाँलाई नै गीत सुनाउन मन लाग्यो, अनि चाहिँ मैले उहाँलाई गीत गाउँछु भनेर रिक्वेस्ट गरेँ, र उहाँले चाहिँ सुरुमा चाहिँ होइन भाइ नगाऊ, अहिले मलाई एकदम टेन्सन परिरहेको छ, गीत सुन्ने मुडमा छैन भन्नुभयो। अनि पछि उहाँको भाइ हुनुहुन्थ्यो एकजना, उहाँको भाइ चाहिँ साइडमा बसेर मोबाइल चलाउँदै बसिरहनु भएको थियो, अनि उहाँको भाइले चाहिँ होइन दादा सुन्दैन त यो भाइको गीत कस्तो गाउँदो रहेछ भनेर भन्नुभयो, र मलाई गीत गा भन्नुभयो होइन, अनि मैले गीत गाएँ, अनि मैले सुरुमा गीत गाउँदा नै उहाँले एकदम राम्रो मान्नुभयो क्या, एकदम राम्रो मान्नुभयो, अनि मलाई सोध्नुभयो तिमी कहाँ पढ्छौ भन्नुभयो, अनि म यतै यहीँ मल्लिकमा पढ्छु भन्नुभयो, अनि फ्यामिलीको बारे सोध्नुभयो, अनि घरमा हुनुहुन्छ मम्मी बाबा भाइहरू भनेर, अनि तिमीलाई अहिलेसम्म कसैले काठमाडौँ हिँड, म तिमीलाई यस्तो सङ्गीत सिकाउँछु भनेर भनेको छैन, अनि भन्नु त भएको छ तर मम्मीले जान दिनुहुन्न भने मैले, अनि तिमी यहीँ बस्यो भने त तिम्रो ट्यालेन्ट त यतिकै मल्लिकोकै भिडमा हराउँछ, तिमीले यहाँ केही गर्न सक्दैनौ, बरु मसँग काठमाडौँ होइन, म तिमीलाई त्यहाँ मैले सकेसम्म राम्रो सङ्गीत स्कुलमा सिकाउँछु र राम्रो स्कुलमा पढाउने मौका मिलाइदिन्छु भन्नुभयो, र मलाई नि अब काठमाडौँ जान मन लागेन, अनि मैले मम्मीलाई डाइरेक्ट भने आज चाहिँ म, उहाँले भन्नुभयो क्या आज हतार छ, भोलि म फेरि तिमीलाई भेट्न आउँछु भन्नुभयो, अनि मैले त्यो कुरा मम्मीलाई भने, मम्मीले नि भोलि भेट्छु भन्नुभयो, अनि त्यो पछि उहाँ फेरि आउनुभयो, अनि त्यति बेला चाहिँ अब उहाँलाई, अब उहाँ त शिशिर राणा अब म्युजिकको बारे त्यति नलेज थिएन उहाँसँग, उहाँले त अब स्वर मेरो राम्रो लाग्यो लान्छु भन्नुभयो होइन, अनि सेकेन्ड दिनमा चाहिँ महेश खड्कालाई लिएर आउनुभयो होइन, अनि उहाँले मेरो अब सङ्गीतमा कति छ, कति टिप्नु सक्छ, अब त्यो सुरतालहरू कस्तो छ भनेर चाहिँ गर्न ल्याउनु भयो, अनि त्यसपछि उहाँले अब उहाँ नि पोखराबाट आउँदै हुनुहुँदो रहेछ होइन, उहाँहरू पनि जाममा परिरहेको रहेछ क्या,
जम्मा परिरहेको रहेछ अनि यता आउनै झ्याउ भइरहेको रहेछ अनि उहाँले फेरि भएन छोडिदिउँ अब यो भाइलाई पछि भेटौँला आज फर्किम भन्नुभएको थियो महेश खड्काले र अनि शिशिर अङ्कलले चाहिँ अँ हुँदैन आजै भेट्नुपर्छ मैले उसलाई भनिसकेँ भन्नुभएर ल्याउनु भएछ होइन त्यसपछि मैले उहाँ महेश खड्काको अगाडि म बिना कसै कसैलाई मेरो दिल छ पोखरामा भन्ने गीत सुनाएर उहाँले एकदम राम्रो गाउनुभयो होइन अनि ए एकदम राम्रो भन्नुभयो मलाई उसले तिमीलाई त एकदम राम्रो गायो भनेर यसो यसो कमेन्ट गर्नुभयो मलाई नि एकदम खुसी लाग्यो र त्यही दिनपछि अनि त्यस्तै एक दुई हप्ताको बिचपछि मैले यताउता स्कुलतिर मिलाएको कुरा म बा उता काठमाडौँ जान्छु भनेर त्योपछि उहाँले मलाई काठमाडौँ ल्याउनु भयो अनि काठमाडौँ ल्याएपछि अब यता म्युजिक क्लासमा हालिदिनु भयो सुरशालामा अमृत सरले मलाई त्यति बेला स्कलरसिपै लिनुभयो होइन मेरो ट्यालेन्टले गर्दा म पनि त्यहीँ पढेँ त्योपछि युनाइटेड स्कुल आएँ युनाइटेड स्कुलमा नि यही ट्यालेन्टले गर्दै मलाई स्कलरसिपमै पढाइदिने भन्नुभयो ब्याचलरमा अनि म त्यतिकै पढेर त्यतिसम्म जस्तो प्रेम तपाईँले महेश खड्कालाई म बिना कसै कसैलाई प्रमोद खरेलले गाउनु भएको कि जहाँसम्म लाग्छ महेश खड्काकै सङ्गीत थियो त्यो गीतमा है त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् न प्रेम जहाँ कि जब कि तपाईँको त्यो पहिलो खुड्किला थियो भनौँ न होइन तपाईँको सङ्गीत महेश खड्कालाई त्यो गीत सुनाएर महेश खड्काले पनि राम्रो वाउ भन्नुभएको थियो अनि त्यसपछिको तपाईँको यात्रा काठमाडौँ आइपुग्यो त्यसपछि के भयो त्यो पनि सुन्छौँ पहिला म बिना कसै कसैलाई भन्ने गीत अलिकति सुनौँ प्रेम म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा म छु आज धेरै टाढा हो म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा हो म छु आज धेरै टाढा मेरो दिल छ पोखरामा म बिना कसै कसैलाई मुस्किल छ पोखरामा प्रेम अनि तपाईँ आफ्नो बाबा मम्मी छोडेर आफ्नो परिवार छोडेर काठमाडौँ आउनुभयो अनि त्यो बेला मम्मी बाबाले नजा भनेर भन्नुभएन तपाईँलाई अब भन्नु त भयो होइन मम्मीले पनि अब किन यहीँ राम्रो छ पढाइ किन जानु पऱ्यो भनेर भन्नुभयो त्यो पनि अब मैले त्यहीँ बसेर त अब गीत सधैँ गाएर त भएन अब मेरो नि चाहना त छ नि अब टिभीमा देख्थेँ ठुलो ठुलो सिङ्गरहरूले गएको अब मलाई त्यस्तै हुन मन थियो होइन मैले अब आफ्नो लाइफको बारे नै सोचेँ अनि त्यसपछि अब सोच्दा सोच्दै मलाई नि जान मन लाग्यो अनि म पनि काठमाडौँ गएँ मम्मीहरूले त नजा नजा भन्नुभएको थियो त्यही पनि अब म आफ्नो लाइफको लागि आफ्नो लागि राम्रो हुन्छ भनेर आएँ मम्मी बाबालाई छोड्दाको त्यो पहिलो रात होइन यहाँ जब काठमाडौँमा आउनु पहिलो दिन बस्नुभयो कस्तो फिल भएको थियो एउटा मम्मी बाबासँगै बसेको छोरा होइन जब काठमाडौँ आएर मम्मी बाबालाई त्यो दिन हुन्छ नि कस्तो फिल भएको थियो तपाईँलाई म सुरुको दिनमा चाहिँ आएँ होइन म मेरो मम्मी अनि मामासँग आएँ काठमाडौँमा सुरुको मम्मी र मामासँगै हुँदा त एकदम रमाइलो लागिरहेको थियो होइन बच्चै थियो त्यति बेला रमाइलो मान्दै मान्दै आएको थिएँ अनि त्यसपछि आएपछि म कुपन्डलमा आइपुगेँ शिशिर अङ्कलको रेस्टुरेन्ट थियो त्यहाँनिर भिक्चिम्नी भन्ने पाँच तलामाथि थियो गएँ अब त्यति गएँ माथि गएँ अनि मम्मी र मामा कुरा गर्दै हुनुहुन्थ्यो म चाहिँ मोबाइलमा गेम खेल्दै बसिरहेको थिएँ अब उहाँले के कुरा गर्नुभयो चाहिँ सुनिनँ होइन मैले अनि के भन्नुभयो भने अब अनि मम्मीले चाहिँ अब मलाई अब म त्यति बेला रुन्चै थिएँ होइन अनि मम्मीले मलाई तल वासरुम जान्छु भनेर जानुभयो क्या अब म घर जान्छु भनेर त मैले पछ्याउँथेँ नि त तल वासरुम जान्छु भनेर जानुभयो अनि मैले नि हुन्छ भनेर भने होइन अनि म मम्मीलाई वेट गर्दै बसिरहेको थिएँ अनि माथि यस्तो तल्लाबाट मुनि हेरेर काठमाडौँको घरहरू हेर्दै थिएँ मम्मी त अचानक तल हुँदो रहेछ क्या अनि त्यसपछि म त के गरौँ अब काम वासरुम त यहीँ हुँदा हुँदै तल किन जानुभयो भनेर सोचेँ होइन पछि हेरिरहेको थिएँ म पछि मम्मीले बाई भनेर जानुभयो क्या अनि त्यसपछि म अब के गरौँ के गरौँ भएन अब कताबाट जाने पनि थाहा छैन अब म त्यो पछि रुन थालेँ क्या एक्कासी अब भनेको मम्मी जानुभयो भने अनि अङ्कलले भने छोडिदियो फेरि आउनुहुन्छ भने अनि होइन म पनि जान्छु भने अब तिमी आइसक्यो कहाँ जान्छौ भनेर यस्तो यसो भन्नुभयो होइन अनि त्यसपछि अनि एकदम म रोएँ टोइलेटभित्र गएर रोएँ होइन टोइलेटमा रुँदै बसेँ अनि पछि शिशिर अङ्कललाई चाहिँ एकदम डर लागेको छ क्या अब त्यस्तो यति यति रोएँ कि होइन उहाँले त्यस्तो म रोको अरू रोको त्यस्तो देख्नु भएको रहेनछ क्या अनि उहाँले एकदम आतितै मेरो मम्मीलाई फोन गर्नुभएछ क्या ऊ प्रेम त यत्रो रुँदैछ म त उसलाई ह्यान्डलै गर्न सकेको छैन जे दिँदा नि मान्दै मान्दैन के गर्ने बरु तपाईँ आउनु फेरि लिएर जानु म राख्नु सक्दिनँ भन्नुभएछ क्या अनि मम्मीले नि अब यो यस्तै हो एकछिनपछि आफै फकिन्छ भन्नुभयो होइन त्यति बेला फ्राइडे थियो त्यो होटलमा चाहिँ फ्राइडे एकदम त्यो म्युजिकल प्रोग्राम हुन्थ्यो क्या अनि त्यसपछि म चाहिँ अब गीत भन्ने बित्तिकै हुरुक्क हुने होइन बजिरहेको थिएँ त्यहाँ म सुन्दै बसेँ अनि त्यसपछि हल्का अब आँसुहरू यहीँ ऊ लाग्दै थियो होइन अनि म त्यति गीत सुन्दै बसेँ अनि अङ्कलले मलाई गीत गाउने हो भने अनि मैले अँ गाउने भने होइन
अनि गाउने भने अनि गीत गाए गीत गाएपछि त्यहाँको मान्छेहरू उफ्रिन थाल्यो क्या, राम्रो लाग्न थाल्यो। अन्त त्यतिकैमा अब गीत गाएपछि मम्मीहरू भुलेँ क्या, मैले गीत गाएँ अनि गीत गाएपछि अनि म खुसी भएँ। अनि त्यहाँदेखि मान्छेहरूले राम्रो मान्यो, कता कता अब घुमाउन लाने भोलि आउँछु तिमीलाई यस्तो यस्तो भन्न थाल्यो अनि मलाई नै एकदम खुसी लाग्न थाल्यो। त्यतिकै म त्यतिकै यतै रमाएँ। यहाँसम्मको यात्रा हामीले सुन्यौँ र दर्शकहरू पनि सुनिरहनु भएको छ। र प्रेम, अब हामी एउटा फेरि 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 नाइन भन्नु ल, तपाईँको त्यो सुमधुर स्वरमा अहिले पनि त्यो एकदमै त्यतिकै चर्चित छ गीत होइन, हामीले यी आँखामा तिमी छौ मर्ने कसैलाई त धेरै सुनेका छौँ र प्रेमले यो गीत पनि तपाईँले गाउनु भएको थियो, त्यो गीत अलिकति सुन्छौँ, त्यसपछि तपाईँको नाइन भन्नु लको यात्रा कसरी तयार भयो त्यो पनि हामी जान्छौँ। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुनी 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 तिम्रै हुने मन छ, फेरि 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 नाइ नभन्नु ल, फेरि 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 नाइन भन्नु ल। थ्याङ्क यू। यो नाइन भन्नु ल टूको निकै नै चर्चित गीतपछि तपाईँको नाइन भन्नु ल टू त्यही फिल्मबाट तपाईँको करियरमा अझै धेरै उ भएको थियो, गीत सङ्गीतको यात्रालाई तपाईँले अझै धेरै माथि पुर्याउनु भएको थियो, तपाईँ त्यो फिल्ममा कसरी इन्ट्री हुनुभयो? म चाहिँ अब कस्तो भयो भने मेरो पहिला नै गीतहरू थियो युट्युबमा थियो होइन, अब त्यसमा के भयो भने यो नाइन भन्नु लट्टुको लागि बच्चाको आवाज चाहिने रहेछ होइन, हाम्रो अनुभव भाइको लागि बच्चाको आवाज चाहिने रहेछ र उहाँहरूले कति खोज्नु भएछ क्या युट्युबमा, अरूहरू पनि थियो होइन तर हल्का ऊ लागेन अरे उहाँलाई सुहाउँदो, अनुभव भाइलाई सुहाउने स्वर भेट्नु भएन अरे। अनि त्यसपछि के भयो भने एक दिन मैले त्यो मलिकमा गएको भिडियोहरू हेर्नु भएछ होइन उहाँले, अनि हेर्नुभएपछि अब प्रेम परिवार उनै हुन्छ उसको लागि भनेर भन्नुभएछ। अनि त्यो पछि उहाँले खोज्दै हुनुहुँदो रहेछ मलाई, म त त्यति बेला होस्टेलमै बसेको थिएँ होइन, अनि खोज्दै हुनुहुँदो रहेछ अनि मलाई चाहिँ थाहा थिएन नि त, अनि उहाँहरूले कसैलाई भन्नुभएको थिएन। अनि एक दिन म महेश खड्कासँग एउटा कसको एउटा बर्थडे पार्टीमा गएँ क्या, त्यहाँनिर अब महेश खड्काकै आफन्तको बर्थडे पार्टीमा थियो होइन, सबैजना त्यहाँनिर नेपालको टप सङ्गीतकारहरू त्यहाँ भेला भएको थियो होइन, अनि त्यसपछि त्यहाँनिर यो गीतको म्युजिक डाइरेक्टर बसन्त सापकोटा त्यहीँ हुनुहुँदो रहेछ। अनि त्यसपछि महेश खड्काले मलाई गीत गा भन्नुभयो, अब गीत गाऊ प्रेम उहाँलाई सुनाइदियो भन्नुभयो, मैले गीत गाएँ र उहाँले खोज्नु भएको त मै रहेछ होइन, अनि उहाँले भन्नुभयो ओहो मैले त ऊ भाइलाई पहिल्यैदेखि खोजेको थिएँ, अनि त्यसपछि कहाँबाट अब उसलाई मेरो फिल्ममा गीत गाउन लाउनु पऱ्यो, कसरी कन्ट्याक्ट गर्ने भन्नुभएछ। अनि महेश खड्काले गएर युनाइटेड स्कुलमा कुरा गर्नु, त्यहाँनिर बान्तवा सर हुनुहुन्छ, बान्तवा सरलाई कुरा गरेर यताउता मिलाउनु भन्नुभयो। अनि के भयो भने बान्तवा सर र अनि यो गीतको राइटर हुनुहुन्छ नि कृष्ण हरिबराल, उहाँ चाहिँ साथी परेछ होइन, अनि उहाँभित्रभित्रै कुरा मिलाएर उता मिलाएर अनि मलाई एक्कासी एक दिन बोलाउनु भएन, गीत रेकर्ड छ भन्नुभयो, अब गीत रेकर्ड फिल्मको भन्नुभयो होइन, गएँ गाएँ अनि गाएपछि मेरो फर्स्ट रेकर्ड भएको गीत मर्ने कसैलाई रहर हुँदैन त्यो गीत थियो। अनि त्यसपछि गएँ अनि पहिला सुने गीत राम्ररी सुने, अनि त्यसपछि गीत गाउन खोजेँ होइन, अनि त्यो चाहिँ यति हाईमा छ नि त, त्यो हाईमा छ होइन, अनि मैले गाउन खोजेँ सकिनँ क्या, गाउन खोजेँ सकिनँ, अनि म त गाउँदिनँ भनेर जानु लागेको थिएँ होइन, सकिनँ अब के गर्ने भने, अनि यो सङ्गीतकार यो गीतको गैरे सुरेश हुनुहुन्थ्यो होइन, उहाँले भन्नुभयो तिमी यसरी चिच्याउ कि यहाँदेखि मलिखुसम्म सुन्ने गरी चिच्याएर गाइदेऊ भन्नुभयो होइन, ए म पनि अब जे पल्ला पल्ला भनेर एकदम चिच्याएर गाइदिएँ क्या, पछि त खतरा गायो त भाइ तिमीले भनेर भन्न थाल्नुभयो, अनि खुसी लाग्यो होइन। त्यो पछि त्यो गीत राम्रो भयो होइन, त्यो पछि मलाई उहाँले अरू गीत पनि अब यही फिल्मको अरू गीत पनि तिमीले गाउँछौ अब अरू कोही खोज्न पर्दैन भन्नुभयो। त्यो गीत गाएपछि अब मैले त्यो पछि यी आँखामा तिमी छौ अनि फेरि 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 नाइन भन्नु ल गीत गाएँ। अनि प्रेम है नाइन भन्नु लको प्रड्युसर विकास आचार्य हुनुहुन्छ होइन, अरू पनि हुनुहुन्छ होइन, अनि विकास आचार्य सरले चाहिँ के भन्नुभयो प्रेमलाई त्यो गीत रेकर्ड गरिसकेपछि? अब यो गीत यो फिल्मको त सबैजना मेम्बरले मलाई एकदम राम्रो मान्नुभयो होइन, मेरो आवाजलाई एकदम मन पराइदिनु भयो, र उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भने अब जुन पनि यो बच्चाको गीत हुन्छ मेरो गीत चाहिँ सबै तैँले गाउँछस् भन्नुभयो होइन, अनि मैले पनि हुन्छ भने उहाँलाई, अनि त्यो पछि अब नाइन भन्नु ल टू गीत आयो बजारमा, अनि त्यो पछि चाहिँ अब मैले चाहिँ त्यति सुनेन क्या मेरो नामहरू, मलाई अरू मान्छेले भनेको तेरो गीत यस्तो चर्चामा आउँदैछ भने अब मलाई नै हो जस्तो लाग्यो, मैले चाहिँ सुनेको थिइनँ, पछि मैले सुनेको अब युट्युबमा भ्युजहरू त धेरै रहेछ है,
अब मलाई त केही थाहा भएन, उहाँहरूले मलाई भन्नुहुन्थ्यो फेसबुकतिर एकदम राम्रो भएको छ भनेर भन्नुभयो। अनि त्योपछि त्यो गीत चलेपछि हामी धेरै मैले धेरै अवार्डहरू पनि जितेन त्यही गीतबाट, प्लेब्याक सिङ्गरबाट 2071 प्रायः जस्तो अवार्ड मैले जितेँ। अनि त्योपछि एकदम खुसी लागेको थियो। अनि त्योपछि अब 9 3 गीत गाउने बेला चाहिँ के भयो भने, अब ठ्याक्क मेरो चाहिँ ट्रान्जिसनल पिरियड हुन्छ नि त्यो सुरु भयो क्या। अब कस्तो मेरो स्वर चाहिँ के भयो भने ठुलोलाई नै नहुने सानोलाई नै नहुने भयो क्या, बिचमा पऱ्यो क्या। अब के गर्ने भनेर सोचेँ, त्यही पनि अब एकचोटि रेकर्ड गरेर हेरौँ, भयो भने त भइहाल्यो नि भने होइन। गएँ म रेकर्डिङको लागि, गएँ गीत गाउँदा गाउँदै स्वरै नपुग्ने आवाज, पहिला जस्तो अब जस्तो बच्चाको स्वर हुन्थ्यो नि त्यो, अब पहिला त हाईमा जान्थ्यो त्यो नजाने भयो क्या। अनि अब के गर्ने भयो, अनि त्यसपछि ल 3 चाहिँ अब गाउन सकेन भन्ने भन्यो। अनि त्यसपछि अब मैले नै हुन्छ गाइनँ, 3 गीत गाउन पाएन, दुखी पनि लागिरहेको थियो। अनि त्यसपछि गाएन, अनि त्यसपछि हाम्रो कुन भाइ संयोग, त्यो भाइले संयोगी भाइले गाएर उहाँले नै एकदम राम्रो गाउनु भएको रहेछ होइन। अनि त्यसपछि त्यो पछि अनि एकैचोटि मैले 9 4 फेरि चान्स पाएँ, फेरि विकास अङ्कलले नै बोलाउनु भयो मलाई, अनि उहाँले नै कुरा गर्दा गर्दा अनि त्यो 9 4 नि गीत गाउने चान्स पाएँ। यो गीत पनि एकदम राम्रो भयो होइन। अनि त्यतिकै उहाँले सबैले मलाई एकदम गुड रेस्पोन्स दिनुभएको थियो गीतबाट। अझै त्यो 9 4 पनि तपाईँलाई बढी नै खोजिएर राखिएको थियो, अझै पनि त्यसमा तपाईँको भाइस अझै पनि त्यो तरिकाको अलिकति त्यही टिनेजरमै भएर अलिकति कता कता त्यो थिएन नै, तैपनि तपाईँको यति खोजी भएको थियो कि 3 किन गाउन नलागेको भन्ने कुरा पनि टचर 9 3 गएको थियो, त्यो बेला 4 राखियो र सबैले रुचाउनु पनि भयो त्यो गीत है। एउटा गीत छ प्रेम है कसम हामीले खाएका थियौँ, यो गीत पनि निकै नै मिठो गीत हो, अलिकति यो उत्तरमा छ नै भन्ने गीत चाहिँ अलिकति त्यो भिडियो गर्दा चर्चा परिचर्चा अलिकति भयो, तर यो कसम हामीले भन्ने पनि गीत एकदमै मिठो राम्रो छ, हामी त्यो गीत सुन्छौँ अहिलेका लागि चाहिँ। अब यो गीत चाहिँ त्यही हो 9 4 होइन। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने, एक पल बिछाडिएर बाँच्नु पर्यो जानै दिने, अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, अहिले भन्छु छोडी जान सबै नाता तोडी जान, आफैलाई मारी म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु। कसम हामीले खाएका थियौँ जीवनभरि साथ दिने। थ्याङ्क यू।